पुण्यजी दलित बिचारी दलित ल सबैले सबै यता केन्द्रित भइदिनु होला कृपया को को हुनुहुन्छ ल अब यति भएपछि शान्ति सुरक्षा अमन जैन पनि खलल हुँदैन ल साथीहरू सबैलाई एकमुष्ट नमस्कार म पुण्य गौतमको तर्फबाट र कृपया म यतिखेर तपाईहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि बझाङ जिल्लाको मस्टो गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 मा सम्झना पिक सम्झना कामी नाम गरेकी अब कामी भन्दा अलिकति अपमानबोधक होला तैपनि लिखितम त्यो रहेछ र उनी आफ्नो घरबाट अस्ति साँझ 5 बजेर 30 मिनेट जाँदा गोठमा गाईवस्तुलाई स्याहार सम्हार गर्न आफ्नो गोठ सम्हाल्नको निम्ति बिचारी कलिली फूल जस्तै हृदयको टुक्रा जस्तो मुटुको टुक्रा जस्तो म भकानिएर आउँछ मलाई धेरै ठुलो पीडा हुन्छ लियो टोल्स्टोय वार एन्ड पीस लेख्ने लियो टोल्स्टोयले भन्नुभएको छ मानवीय करुणाभन्दा ठुलो कुरो केही पनि छैन मलाई लाग्छ हाम्रो हृदय चुडिएको छ फुल जस्तै कलिलि ती बच्ची बालिका आफ्नो गोठमा जाँदाखेरि संसारै केही अपराधीहरूले केही त्यस खालको मानवता विरोधी मान्छेले कराप झ्याप बनाएर उनलाई बलात्कार गरेर हाँस्ने कुरो छैन साथीहरू मलाई आक्रोशको ज्वालामुखी दन्किएको छ त्यसकारण देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध बलात्कार जस्ता जघन्य अपराध जो भएको छ त्यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु मैले एसएसपी साहब मुकेश सरसँग सिधै कुराकानी गरेँ र उहाँले भन्नुभएको छ तथ्य र प्रमाणको आधारमा हामीले अपराधीलाई कठघरामा राखेका छौँ न्यायिक कठघरामा राखेका छौँ दुधको दुध पानीको पानी छुट्याउनु पर्ने न्यायिक राजंश जस्तो भूमिकामा रहेको प्रशासनिक निकाय भनेको यहाँको प्रशासन कोलम्बियामा जोस म्यानुएल सान्तोसले अहिले त सुधार गर्नुभएको छ राष्ट्रपतिले त्यहाँ वा मेक्सिको जस्तो होइन नेपालको प्रशासन काबिल छ हत्यारा त्यो बलात्कारी अपराधी कहाँ छ त्यो चाहे सातौँ आसमानमाथि होस् चाहे जमिन मुनि छिपोस् 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता ततै आकाश पताल दुई पताल खोजेर भने पनि त्यसमा कसैले उक्साहट गरेको छ भने त्यसलाई पनि छोड्नु हुँदैन साथीहरू त्यस कारणले गर्दाखेरि भोलि अदालतमा यो केस जाँदैछ अदालतका न्यायाधीशहरू भनेका के गान्धारी पट्टी बाँधेका धृतराष्ट्र हुन् होइनन् उनीहरू न्याय सम्पादनको निम्ति बसेका हुन् मैले घोक्रो सुकाएर घाँटीका नसा फुलाएर यहाँबाट जहिले पनि म देशका आदिवासी जनजाति दलित उत्पीडित वर्गीय हिसाबले लुटिएका घाँस खोटिसिएका बास लुटिएकाहरूको पक्षमा छु हामी सबै छौँ त्यस कारणले गर्दाखेरि अब न्याय सम्पादनमा तलमाथि नहोस् न्यायको तराजु ढल्किने कोल्टिने काम नहोस् उत्पीडितलाई न्याय होस् बिचरा त्यो उनको परिवारलाई कस्तो समस्या होला मेरो घाँटीबाट घाँस गएको छैन ती फुल जस्तै कलिलि सुन्दर भविष्य पछ्याएकी मर्निङ सोच डे भने जस्तो पढाइ पनि राम्रो रहेछ बिचरा 6 क्लासमा पढ्ने त्यो फुच्चीको न्यायको निम्ति म अन्तबाट कराएर नभएर पुलिस महोदयहरू म यहीँ आएको छु गराउन हेर्नु होला राज्य प्रशासन पनि गर्छ त्यस कारणले गर्दाखेरि डाक्टर सुरेन्द्र केसी नेपालको एउटा प्रबुद्ध एकाडेमिक व्यक्तित्व हुनुहुन्छ कुन केसीको कुरा गर्नुभयो डाक्टर सुरेन्द्र केसी ए मैले त सुरेन्द्र केसी जस्तो लाग्यो कि बढी युट्युबमा उहाँकै आउँछ र डाक्टर गोविन्द केसी पहिला म जन्मिएको रामेछाप थाप थलो भएकै व्यक्ति हुनुहुन्छ बुढो हुनुहुन्छ अब आवश्यक भन्दा उहाँ 59, 60, 63 कति हुनुभयो 70, 75 देखिनु हो त्यसो त यी रो शर्मिलाले भारतमा धेरै लामो समय अनसन गरेर उनको देहान्त भयो उहाँको चाहिँ के त्यस्तो अजीब शक्ति छ फलामै तागत छ अब सलाइन पानी पनि डरै होला सायद मलाई लाग्छ उहाँ 100 वर्ष अनसन गर्नै बाँच्ने तागत उहाँभित्र होला पटक पटक यो कति पटक हो अनसन गरिरहनु भएको छ त्यसो त मैले पनि अनसन गरेको छु सरिता गिरीको नागरिकता खारेज हुनुपर्छ सांसदमा खारेज हुनुपर्छ भनेर मैले पनि त्यस कारण अब उहाँको अनसन तोडाउन हामीले पहल गरौँ र उहाँका कतिपय एजेन्डासँग म सहमत छैन उहाँले वास्तवमा भन्ने हो भने पार्टीगत हिसाबले पहिला एउटा कुनै व्यक्तिमा भोट पनि माग्नुभयो त्यो उहाँको सरकार हो एजेन्डाको विषयमा छलफल गरौँला तर पुण्य गौतम दयालु छ
मायालु छ म कृपालुजी महाराज त पल्टिएको होइन उहाँको जीवन रक्षा होस् म फेरि बजाङ पुग्छु काम कुरो एकातिर कुमलोट बोके ठिमितिर जस्तो स्थिति नहोस् तपाईँलाई म भन्न चाहन्छु न्याय प्राप्त गर्नको निम्ति इन्साफ प्राप्त गर्नको निम्ति हुन त सन् 1967 अमेरिकामा मारिएका जोन अफ केनेडी विक्ट्री हेज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भन्ने जोन अफ केनेडीको रियल हत्याराको मतियारको त्यसको विषयमा सिआइएले अहिले पनि एफबिआईले अनुसन्धान गरिरहेको होला नेपालमा पनि जननेता कमरेड मदन भण्डारीको हत्याराको अभियुक्तको रात दरबार हत्याकाण्डको हत्यारा मतियारको त्यसको विषयमा पनि इन्भेस्टिगेसन चलेको छ यो यति हो निर्मला पन्त बहिनी नानु त्यो हत्यारा कहाँ छ सातौँ आसमानमाथि छ कि जमिन मुनि छ कि तिन त्रिलोक चौध भवन कता हुन्छ कहाँ छ त्यस पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ अनसल मिस्ट्रीको रूपमा राख्नु हुँदैन जहाँसम्म मलाई लाग्छ अब जो बझाङमा घटना घटेको छ म बझाङ जान तयार छु तर जान त आजै खोजेको खल्ती बस सुक्को छैन टिकट मिलाउनुहोस् अहिले हिँड्छु म ल जाने हो बझाङ अरे बाबा प्रश्न पिसोडा आयो हजुर पछाडिबाट उत्तर आउँदैन अगाडि आउनुपर्छ बझाङ गएर बझाङ गएर म बझाङमा म के दलित के अरे बझाङ गएर म दलिन गर्ने हो झिङ्गा धपाउने हो बझाङ घुम्न जाने हो पर्यटक हो म होइन नि म त बझाङ गएर सम्झना कामीको न्यायको लागि पहल गर्ने आवाज उठाउने त्यसो त हेर्नुहोस् 9/11 घटनाको विषयमा ट्विन टावरको घटनाको विषयमा म अमेरिका गएको छैन यहीँ बोल्न सक्छु इन्टरप्रिटेसन गर्न सक्छु रुसी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सी जिनपिङको बिचमा सम्बन्ध के छ मलाई अमेरिका वा रुस जानु पर्दैन चिन जानु पर्दैन यहीँबाट भनिदिन सक्छु त्यसकारण अन द स्पट गएर अन्याय कुरा बोल्नुभन्दा यहाँ बसेर पनि न्यायको आवाज बुलन्द गर्न सकिन्छ म हिँडिसकेको खल्तीमा दमेडीको अभावले गर्दा सुक्को नभएको त भन्दिनँ बझाङ त्यत्तिकै गइँदैन भुर्र उडेर जान म चरा होइन वायुपङ्खी बेगमा हिँड्न सक्दिनँ गाडा चढेर अमेरिका जाने कुरा आएन भने जस्तै ट्र्याक्टर चढेर बझाङ जान सकिँदैन म राम्रोसँग यातायातको सुविधा मिलाउनुहोस् पुण्य गौतम सहित उहाँहरू सबै हामी बझाङ जाने पारिदियोस् भिडियो खिच्न पाऊँ भन्ने तपाईँहरूको आजको आशा निराशामा परिणत हुने सम्भावना देखि किनभने म त अहिले यो नानु छिन् नि 12 वर्षे सम्झना कामी उनलाई इन्साफ प्राप्त हुनुपर्छ भन्ने पक्षमा आए बिचरी एउटा फुल जस्तै कहिले ती नानुलाई जसरी जुन ढङ्गले बलात्कार गरेर हत्या गरिएको छ त्यसको विरुद्ध पुण्य गौतम उहाँहरूसँग सोलिडारिटी व्यक्त गर्न यहाँ आएको अब अन्यायको आवाज उठाएको भए अथवा अन्यायको पक्षमा लागेको भएर त्यतिखेर दमन भएको भए वा ठिक्क परे यसलाई अब यसको ढन्नासो भाँच्नुपर्छ छेपारी खुस्काउनुपर्छ सातपत्रे घुच्चुक्को निकाल्नुपर्छ भनेर तपाईँहरूले टाइटल थम्बेल हाल्नुहुन्थ्यो सबैले जितौरीको भत्ते लगाउँथे होलान् तर यहाँ सवाल बुढी मरी भन्ने होइन काल पल्क्यो भन्ने हो मार्क्सवादीहरूले मास्क लगाउनुपर्छ त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्झना विकको जो सम्झना कामी भनिएको छ म त दलित शिल्पी समुदायलाई बहुत सम्मान गर्छु महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन त्यस कारणले गर्दाखेरि यहाँ भेदभाव गर्नु हुँदैन को उच्च जाति को निचो जाति यस्ता घृणित घिनौना कुरा गरेर 21औं शताब्दीमा यो ढङ्गको बवाल गर्नु हुँदैन र अपराधी अहिले हिरासतमा छ भनिएको छ उहाँहरू सबै यसको लागि आउनुभएको छ त्यो अपराधी त्यसलाई कसैले पञ्चखत माफी र सातखत माफी दिन सक्दैन प्रमाणको आधारमा कानुनको आधारमा दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय सम्पादन हुन्छ इन्साफ हुन्छ ल एकछिन थकाइ मार्नुहोस् ब्यानर त यही हो ल के भन्दै हुनुहुन्छ बझाङ जाने हो नि उडेर जान सकिँदैन उडेरै जाने हो भाइ
अब पढ्नुस् न, अब पहिला गाडीको बन्दोबस्त होस्, वायुपङ्खी बेगमा हिँड्नको लागि चरा होइन म, उड्नको लागि सक्दिनँ, गाडा चढेर वा ट्र्याक्टर चढेर बझाङ जान सकिँदैन, त्यसकारण यातायात प्रबन्ध होस्, बझाङ म जाउँ या नजाउँ, चाहे काठमाडौँ बसौँ, चाहे बारा बसौँ, चाहे यहाँ बसौँ, जता बसे पनि त्यो जुन कहिले सम्झना कामी छिन्, उनको बलात्कारपछि हत्या गरिएको छ, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नको लागि मलाई कसैले ओठमा भोटे ताल्चा ठोक्न सक्दैन, ओठमा सुपर ग्लु लगाउन सक्दैन, मैले तामा तुलसी भाकेको छैन, क्रिया कसम खाएको छैन, कहिले बोल्दिनँ भनेर म बोल्छु, आवाज बुलन्द गर्छु, सत्य न्याय इन्साफको पक्षमा बलात्कारी विरुद्ध, त्यस ढङ्गको जघन्य मानवता विरोधी अपराधी विरुद्ध, या दलको स्वार्थभन्दा माथि उठेर सच्चा मानवतावादी भएर आफ्नै भतिजी आफ्नै छोरी जस्तो मानेर, प्रहरी दाजुभाइहरूको पनि निध हराम भएको होला, सबैको निध हराम भएको छ, हाम्रै चेली जस्तो, हाम्रै नानु जस्ती, ती कलिली फुल जस्ती, सोच्नुहोस् त एकचोटि खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, त्यो पीडा हामीले महसुस गर्नुपर्छ, उनको न्यायको लागि कहाँ जानुपर्छ, पानी मुनि जानु परे पनि म छोड्दिनँ। पुनेजी, जस्तै आज ती छ कक्षामा पढ्ने सानो बालिकाको तस्विरहरू देखिएको छैन, आज चाहिँ निर्मला पन्तको खालि देखिएको छ, यो के हो खासमा चाहिँ? तस्विर उपलब्ध हुन बाँकी नै होला, तस्विर जस रोल मोडल जस्तो अथवा मोडलिङ गर्ने मान्छे जस्तो तस्विर हातमा बोकेर हिँड्ने कुरो भएन, तपाईँहरूले आज तस्विर खोज्नुहुन्छ, भोलि भिडियो खोज्नुहुन्छ, गाउँका उत्पीडित मान्छेको तस्विर छ्यापछ्याप्ती हुँदैन क्या, बुझ्नुभयो? कुरो खस्रो खस्रो मिठो हुन्छ, रोटी चिल्लो चिल्लो मिठो हुन्छ, अब हुन्छ भनेर यदि तपाईँले चार्ज राम्रोसँग गरेको, मेमोरी फुल नभइकन राम्रो मेमोरी ल्याएको हो भने पनि आजको दिन तपाईँको लागि निराशाको दिन हुनेछ, अघि नै देखाइसके, कति देखाउनु? म डाक्टर सुरेन्द्र केसीको बौद्धिकताको बहुत प्रशंसा गर्छु, कतिपय कुरामा मेरो असहमति पनि हुन सक्छ, मैले त सुरेन्द्र केसी सरको भन्ठानी, ए गोविन्द केसी सरको कुरा गरे, म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन, डाक्टर सुरेन्द्र केसी जीवका कतिपय एजेन्डा प्रति मेरो असहमति, ए अब सबैभन्दा प्रसिद्ध सुरेन्द्र केसी हुनुहुन्छ, मुखैमा सुरेन्द्र केसी झुन्डिया छ, डाक्टर गोविन्द केसी बुढो हुनुहुन्छ, उहाँको उमेरभन्दा ज्यादा झुरुप्प देखिनुहुन्छ, उहाँ यति तगडा सलाइन दिनुहुन्छ कि 100 वर्ष बाँच्नुहुन्छ, उहाँको अनसन तोडियोस्, उहाँको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु, हामीले अनसन स्थलमा कुनै सिसिटिभी फुटेज लिएका छैनौँ, उहाँ अनसन गरिरहनुहुन्छ, जिन्दगीभरि अनसन गरेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने ध्येय छ कि उहाँको के छ, तर उहाँले जसरी स्वास्थ्य क्षेत्र सुधारको कुरा गरे पनि कतिपय कुरामा मेरो एजेन्डामा असहमति छ, मानवीय करुणा राख्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCको विषयमा उहाँले चुइक्क बोल्नुभएको छैन, सीमा मिचिँदा बोल्नुभएको छैन, यी कुराहरू आफ्नो ठाउँमा छँदैछ, म कहाँ आएको, पहिला हेर्नु पर्यो, माइती गरेर आउने बित्तिकै सबै डाक्टर, मेरो हातमा के छ, म मेरो हातमा जे बोक्छु त्यही एजेन्डामा आउँछु, यहाँ हेर्नु कागजहरू, असहमति पनि त राख्न पाइन्छ लोकतन्त्रमा, म कसैको जीवन रक्षा हुनुपर्छ भन्ने पक्षमा छु, कसैको ज्यान जाओस् भन्ने पक्षमा छैन, म भोल्टियरवादी हुँ, तपाईँको विचारमा असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भन्ने मान्यता राख्छु, म भोल्टियरको त्यो महान मान्यता राख्छु, कसको सिंहजुरा छ यहाँ, को चाहिँ महिषासुर हो, को राक्षस हो, को सी मोन्स्टर हो, कसले कपक्कै खान्छ, को हिप्पोपोटामस हो, भनिसके त ए बाबा कहाँ विरोध गरेको छु, म गर्छु आग्राको कुरो, तपाईँहरू सुन्नुहुन्छ आग्राको कुरो, 12 वर्ष रामायण पढा, सीता कसको जय हनुमानको भने जस्तो हो, जानुहोस्, म त सम्झना कामीको न्यायको पक्षमा आएको, एउटा प्रश्न सोध्नुहुन्न तपाईँ सम्झना कामीको पक्षमा, खोइ तपाईँको मानवीयता, खोइ तपाईँको मानवीय संवेदना, एउटा अर्को इस्यु पनि यहाँ रेज गर्नुहोस् साथीहरूले प्राय उठाएका छैनन् होइन, मैले पनि यो भर्खर हिजो लोकराज अवस्था अङ्कलजीले चाहिँ यो सामाजिक सञ्जालमा हाल्नुभएको थियो, त्यसलाई खबर गरेर म पनि मिडिया कहाँ आएको छु, म प्रेम बहादुर विश्व सुनकोडा बझाङबाट है, यो चाहिँ कुरा के भएको छ भने राजेश नेपाली भन्ने जुन चाहिँ सुनकोडाका मान्छे हुन् उनीलाई कोभिड भयो भनेर सुनकोडा क्वारेन्टाइनमा राखिएको थियो, त्यसपछि त्यहाँका प्रेम बोरा भन्ने बिथरचिर गाउँपालिकाका अध्यक्ष
र वडा अध्यक्ष प्रसाद विष्ट लगायतका अरू साथीहरूले हिटलरी शैलीमा उहाँलाई चाहिँ आदेश दिएर जबरजस्ती जय पृथ्वी नगरपालिकाको एम्बुलेन्स पठाएर उहाँलाई चाहिँ धनगढी पठाउनुको सट्टा कैलाली पठाउनुको सट्टा सुविधा सम्पन्न अस्पतालमा जहाँ कोभिडको उपचार हुन्छ डाँडेलधुरा पठाउनुको सट्टा उहाँलाई बझाङमा पठाइयो। यद्यपि जिल्ला अस्पतालसँग त्यो संरचना थियो अथवा थिएन हामीलाई थाहा भएन। त्यहाँका राजनीतिक साथीहरू अहिले हामी सबै तयार गरिरहेको छौँ भनिरहनु भएको छ यसको स्पष्ट हुँदाखेरि, किनकि त्यो घटनालाई ढाकछोप गरिरहनु भएको छ। उहाँले एम्बुलेन्स बोलाएर सिधै कालङ्गा नदीमा जबरजस्त फालिएको इतिहास छ, जबरजस्त फालिएको छ। 500-700 मिटरभन्दा तल उहाँलाई फालिएको छ। उहाँ मरणासन्न अवस्थामा बल्ल तल्लोमाको ज्यान बस्न सफल भएको छ र धनगढीमा उपचार हुँदैछ। त्यहाँबाट रिफर गरेर कोलपुर ल्याइयो। कोलपुरबाट हिजो चाहिँ नि धनगढी मेट्रोमा उपचार हुँदैछ भन्ने कुरा सुनिएको छ, किनकि त्यहाँका साथीहरूले त्यो बजेट मिलाउनलाई प्राइभेट हस्पिटलमा चाहिँ नि भर्ना गरेको छन्। यस प्रकारका बलात्कार, हिंसा, हत्या र अपराध चाहिँ अहिले वर्तमान सरकार होइन वर्तमान संरचना भनौँ न राज्य संरचना वक्तव्य दिइरहनु भएको छ। कसैको समर्थनमा आएर आवाज उठाउने मान्छेले त कसैले गलत गर्यो भने गएर ढुङ्गाले हान्न किन्न सके भने होइन, ढुङ्गाले हान्दैमा ठिक छ नि, ढुङ्गाले हान्दैमा बन्दुक पड्काउँदैमा नेपालको कानुनमा सुन्नुस्, नेपालको कानुनमा ढुङ्गा हान्ने कुरा छैन, ढुङ्गा गैर कानुनी कुरा नगरौँ, शान्तिपूर्ण कुरा गरौँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने 21 औं शताब्दीमा पनि जात प्रथा, कुख्यात जात प्रथा, यो जुन ढङ्गको एकदम कुख्यात किसिमको जात जाति छुवाछुत छ, वेदमा त्यो कहीँ त्यो प्रसङ्ग छैन। सुन्नुहोस् सुन्नुहोस् वेदमा कहीँ पनि त्यो प्रसङ्ग छैन। छुवाछुत पनि कुख्यात प्रथा हो। तपाईँलाई महाभारतकालीन समयको पनि म सम्झना गराउन चाहन्छु। 4 वेद 18 पुराण लेख्ने तपाईँलाई थाहा छ, वेद व्यास स्वयं एउटा शूद्र पुत्र हुनुहुन्थ्यो, सुत पुत्र। त्यसकारण मानिसहरू ठुलो दिवाले हुन्छ, जातले हुँदैन। फोक्सो कहाँ बाहिर आउँछ, तपाईँको कति बाहिर आयो भन्नुहोस्, विवरण दिनुहोस्। हरामको हरामसँग डिबेट गर्दैन रामले। एउटा कुरा के भने नि, यो जात जाति दलित जाति सिरियस कुरो छ के, नेपालमा दलित आदिवासी जनजाति महिला सबैलाई अधिकार प्रत्याभूत गर्ने गरी हामीले लोकतान्त्रिक गणतन्त्रको बन्दोबस्त गरेको। कसैको क्यामेरा तेर्सियो वा तेर्सियो न म त्यति ध्यान दिन्न, तर म एउटा कुरा स्पष्ट भन्न चाहन्छु। भाइहरू मुसु मुसु हाँसिरहनु भएको छ, याद गर्नु होला, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। घर साङ्लोभन्दा वन साङ्लो निकै खतरनाक हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि सम्झना कामी जो 13 वर्ष कि 3-12 वर्ष कि म आउँछु बहिनी, यहाँ देउसी भैलो खेल्ने आएको होइन, मैले एउटा उत्पीडित दलितको पक्षमा आवाज मुखरित गर्न आएको हुँ। म धेरै भावुक भएको छु। बिचरी ती सम्झना कामी 13 वर्ष कि छिन् त्यो अवस्था छ, त्यो घर कस्तो अवस्थामा पुग्यो होला, उनको अवस्था के होला, बलात्कार पछि हत्या गरिएको छ। यो कुरा तपाईँको कार्यक्रमको सफलताको हार्दिक शुभकामना। म दुईटा कुरा यहाँ राख्छु। अब मलाई कुरेको भन्दै मेरो 11 नम्बरको गाडी छ, 2 खुट्टा छ। त्यसकारणले गर्दा र सम्झना बिक, तपाईँ र सम्झना बिकको न्यायको चिन्ता छैन, तपाईँ काम कुरा एकातिर कुलोमुखी थिमितिर सम्झना बिकको न्यायको लागि पुण्य गौतमले ज्यान त्याग्न तयार छ। सम्झना बिक जस्तो एउटा होनहार यो देशको सुपुत्री, सम्झना कामी जसलाई हत्या गरिएको छ, त्यो हत्यामा 18 वर्षीय एउटा अपराधी अहिले कठघरामा छ। त्यसकारण हो म बझाङ जान्छु, तर गाडी मिलेको छैन, खल्तीमा पैसा इन्तजाम भएको छैन, ल जाउँ दुवै जान, जाउँ हिँड्नुहोस् ल।